ललितपुर महानगरपालिका वडा नम्बर 24 को आयोजना र साझेदारी विकास मञ्चको व्यवस्थापनमा ललितपुर महानगरपालिका वडा नम्बर 24 भित्रका युवा युवतीहरूको लागि शेरबजार सम्बन्धी 5 दिने अभिमुखीकरण तालिम सम्पन्न भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष दिनेश पाण्डेले शेरबजार सम्बन्धी तालिम ज्यादै महत्त्वपूर्ण रहेको हुँदा शेरबजार तालिम सञ्चालन गरेको बताउँदै पुनः एकपल्ट वडावासीहरूका लागि तालिम प्रदान गरे व्यक्त गर्नुभयो। त्यसकारण अब यसलाई पनि कला नै भनिन्छ र तपाईँहरूलाई आफूले जाने बुझे अनुसारको र अहिलेको विश्व परिस्थितिको परिस्थितिमा बहुचर्चित र सबैको चासोको विषय रहेको र आर्थिकको मेरुदण्डको रूपमा रहेको पनि सेयर सम्बन्धी सेयर बजार सम्बन्धी तालिममा तपाईँहरूलाई सिकाउन आउनुभएका आदरणीय प्रशिक्षकज्यू र सर्वप्रथम म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो आजको समापन कार्यक्रममा यहाँ उपस्थित हुनुभएका आदरणीय यस सभाका सभापति महोदय र त्यस्तै वडा सदस्य उद्धवजी उद्धव बस्नेतजी र त्यस्तै वडा कार्यालयकै हाम्रो सचिव हर्कबहादुर अधिकारीजी र त्यस्तै सहायक सचिव उदय सरनापी लगायत विद्यार्थीको रूपमा पनि रहनुभएका आदरणीय कर्मचारी मित्रहरू र सबैमा ओडावासीहरूलाई आवश्यक पर्ने तालिमहरूलाई मध्यनजरमा राखी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको उहाँले हामीसँग काम गर्दा गर्दै पनि गफबाट गर्दै पनि चलाइराख्नु हुन्थ्यो क्या। अनि मैले सर एउटा सेयरको कार्यक्रम राख्नु न तपाईँ प्रशिक्षक भए हुन्न भन्थ्यौँ उहाँ हामी सदस्य हुँदाखेरि। यो आजभन्दा पहिलेको कुरा सोच थियो हाम्रो दिने जति बेला सेयरको अलिकति उच्च स्थानमा पुगिरहेको थियो मलाई नि लोभ लागिरहेको थियो मैले सिक्छु है सर भन्थ्यो मैले चाहिँ त्यो पछि अनलाइन गरेर हाम्रो पालामा त यस्तै पढ दिने हो कि दिनभरि लाइन लाग्यो बल्ल बल्ल पढाउनु पत्र लिएर हिँड्ने हामीसँग यति छ भन्यो अहिले सबै एउटा मोबाइलमा हर्सायो भने त कति सजिलो छ। मैले बच्चालाई स्कुल पुऱ्याएर लाइन बस्न जान्थेँ क्या सेयरको आइपिओ गर्नलाई त्यति बेला। अहिले त तपाईँहरू सरले भनिसक्नुभयो गाडीको एकछिन रोक्दा पनि त्यति बेला पनि भरिसक्न पाइन्छ सबै नेटको जमाना छ होइन। हामीले विभिन्न कसको क्षमता के छ कुन समुदायलाई के काम लाग्ला कुन वर्गलाई के काम लाग्ला भनेर सोचिराखेका छौँ। तपाईँहरूले पनि सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ। जस्तै हाम्रो सोच के थियो भने विद्यार्थीहरूलाई पढ्ने बेलामा पनि अलिकति खर्च जुटाउनको लागि पनि यो त साइज जस्तो हो नि एकातिर आफ्नो पढाइ क्यारियर बनाउन छ भने अलिकति आर्थिकमा पनि समस्या हुन्छ। अहिले यति महँगाइको जमाना आएको छ एकजनाले जागिर गर्दा हाम्रो सबै परिवारलाई पाल्न पुग्थ्यो अहिले त्यस्तो जमाना छैन हेर्नु सबै आफ्नो लागि आफै गर्नुपर्छ कि बाबुआमाले जति कमाइदिए पनि हुँदैन श्रीमानले जति कमाइनुहुन्न श्रीमतीले जति कमाए पनि हुन्न आफ्नो लागि आफै गर्नुपर्छ। हाम्रो उद्देश्य त्यही हो। अहिले यहाँ धेरै जस्तो विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूले पढ्दै पनि यो सेयरमा नि अलिअलि कारोबार गर्नुभयो भने ठुलो सपना नलिनु सरले त ठुल्ठुलो कुरा गरिदिनु भयो होला होइन भर्खरै पैसा ठुलो धेरै कमाइन्छ कि भनिनु होला। तर तपाईँ विद्यार्थीहरूलाई के काम लाग्छ भने बाबाआमाले बचाइदिएको पैसा बाबाआमासँग पनि पैसा नहुन सक्छ सानो बाटो खेलो गर्दा गर्दै तपाईँहरूले सिधा सिधै एउटा परिपक्व उमेर हुने बेलामा तपाईँहरू सँगसँगै आर्थिकमा पनि समृद्धि हुन सक्नुहुन्छ क्या। एकातिर पढाइको सर्टिफिकेट हातमा आउँछ भने एकातिर पैसाको पनि कारोबार हुन्छ। धेरै कुराहरू हामीले त धेरै सङ्घर्ष गरेको सरले भनिसक्नुभयो तपाईँहरूको त यति सजिलो छ क्या पढाइ सँगसँगै घरको गृहिणीलाई जब गर्न जाने उमेर छैन समय पनि छैन बिहान बेलुका भात पकायो खायो घर सफा गऱ्यो छोराछोरीलाई पठायो श्रीमानलाई पठायो अनि त्यसपछि एकछिन सिरियल हेर्ने समयमा त सेयर कारोबार कहाँ के कति भएछ भनेर हेर्ने हाम्रो उद्देश्य त्यो पनि हो। विद्यार्थी सँगसँगै हामीले गृहिणीलाई फोकस गरेका थियौँ हामीलाई जागिर लगाइदिनु न भन्नुहुन्छ हामीले कहाँ जागिर लगाइदिने सानोतिनो कमाइ गरेर खानको लागि सानोतिनो आफूलाई व्यक्तिगत पकेट खर्चको लागि त सानोतिनो सेयर कारोबार पनि गर्न सक्नुहुन्छ नि। ललितपुर महानगरपालिका वडा नम्बर 24 का वडा सदस्य उत्तम बस्नेतले शेयर बजारमा लगानी गरियो भने मुनाफा आय आर्जन गर्न सकिने हुँदा शेयर बजार तालिम महत्त्वपूर्ण रहेको बताउँदै आफ्नो कुराहरू राख्नुभयो। नाफा र नोक्सान भन्ने कुरा त हाम्रो लाइफमा त हुन्छ कहिले बिरामी हुन्छौँ कहिले हेल्दी हुन्छौँ कहिले दौडिन जान मन लाग्छ कहिले सुतेर बस्न मन लाग्छ त्यस्तै खालको कुराहरूलाई चाहिँ राखेर चाहिँ केही पैसा चाहिँ
दुई तिन वर्षको पाँच वर्ष दस वर्षकै लागि भयो भने केही पैसा चाहिँ सेयरको चाहिँ एकमुष्ट अलि राम्रो मार्केटमा 222-223 सेयर कम्पनीहरू रहेछन् थुप्रै कम्पनीहरू छन् हामीलाई आइपिओ सम्बन्धी पनि ज्ञान छैन आइपिओ पनि तपाईँको भर्ने बित्तिकै धेरै पर्छ भन्ने पनि छैन त्यसले गर्दा केही पैसाहरू त्यसरी सेयर बजारमा चाहिँ इन्भेस्ट गर्न सक्यौँ भने भविष्यमा चाहिँ पेन्सनको काम गर्छ कसैसँग 2-5 रुपियाँको घर पर्नु परेन इभन आफ्नै फ्यामिली आफ्नै बच्चाहरूसँग पनि घर पर्नु पर्दैन हो यही कुराहरूलाई राखेर चाहिँ तपाईँको यो हामीलाई साझेदारी विकास मञ्चको अध्यक्ष लुमुकान्त भण्डारीले सेयर बजारबाट धेरै जस्तो व्यक्तिहरू धनी हुँदै आएको बताउनु भयो अनि कोरा कारणले भन्दा बाहिरी पक्षले गरेका नेगेटिभ कुराहरूलाई मात्रै इस्युको रूपमा चाहिँ फेसबुकमा प्रयोग गरियो भने त्यसले हामी भित्रको राम्रो चिजलाई पनि नराम्रो बनाउँछ म यहाँ विशेष अनुरोध गर्न चाहेँ र यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँलाई मैले नोटिस पनि गरेर लगाएँ हामी उद्घाटनको दिनमा आउँदै गर्दा जो जो साथीहरू सहभागी हुनुहुन्थ्यो त्यसमा केही साथीहरू घट्न भएको छ र हामी नआएको बेलामा केही साथीहरू बढ्न भएको छ र मैले पनि व्यक्तिगत हिसाबले के पनि बुझेँ भने जो साथीहरूलाई सिक्न पर्छ भनेर हामीले प्रेसर गऱ्यौँ त्यो साथीहरू शुल्क दिनमा आउनुभयो अन्तिम दिनमा आउनु भएन कन्टिन्यू 5 दिनको सहभागी नै हुनु भएन जो साथीहरू खोजेर आउनुभयो र आज मेरो एकदम मिस भएको 4 दिनचरीमा एटेन्ड गर्छु भन्ने ढङ्गले आउनु भयो त्यो साथीहरू आज दिनसम्म हुनुहुन्छ र मैले अध्यक्षजीलाई के अनुरोध गरेँ भने यो 5 दिनले मात्रै यो सेयरको धेरै कुराहरू सिक्ने सम्भावना छैन तथापि जसरी 5 दिनमा कन्टिन्यू सिक्नु भएका साथीहरू हुनुहुन्छ थप फेसबुक कार्यक्रम गर्नु पऱ्यो भने पनि यी साथीहरू छुट्न भए मेरो विशेष अनुरोध जो साथीहरू शुल्क दिनमा आएर आजै दिनसम्म कन्टिन्यू गर्नु भएन उहाँहरूलाई यही विषयमा पार्टिसिपेट गर्नु पनि आवश्यकता मैले मैले सेयरको विषयमा धेरै कुरा जाने पनि छैन र सेयरमा मैले लगानी गरेँ र सेयरमा लगानी नगर्दै गर्दा मैले जग्गामा मात्रै लगानी गरेँ यो जग्गाको र सेयरको अझै फरक देखेँ मैले अब हामीसँग धेरै पुँजी नहुने एक दुईवटा किताब किन्यो भने 150 दिइहाल्नु पर्छ 150 भनेको त्यो लाखौँ खर्च गरेर 100% कुरो आए नपकाउनु होला 100 भनेको लाख 50 भनेको 50 किनभने हामी त्यसरी दावत खाने भएको कारणले किनेको 1-2 महिनामै 150 प्लस गरेर आयो भने हामी बेचिहाल्छ र सेयरमा फरक रहेछ नि नाफा आएको बेलामा राख्न सकिएन भने राख्यो भने समस्या रहेछ नि त्यसलाई व्यवस्थापन गर्न सकिएन भने जस्तो जग्गाको हकमा हामी 100 पैसा आएपछि बेचिहाल्यो भयो त्यसलाई लामो समस्या त हामी सक्यौँ भने त धेरै चिज नाफा हुँदैछ नि त्यो चिज मैले फरक भेटाएँ यहाँको 5 दिन राम्रैसँग बित्यो भन्ने मलाई लाग्छ यहाँहरूलाई मैले अहिले पनि भने हामीले गर्दा पनि कुरोमा कुनै पनि चिजमा हामी कसै गर्दा भयो हामी कहाँ समस्या के भयो भने हामी 5 दिन पनि ध्यान दिन नसक्यौँ भयो कि अनि 5 दिन ध्यान दिन दिन नसक्यो साथीहरूले के भनिदियो हामीलाई 5 दिन कहाँ पुग्छ यसलाई लामो गर्नुपर्छ यहाँ सिक्न पनि कुरा धेरै छौँ भन्ने भयो हामी त्यो साथी आउनुहुन्न 5 दिनभित्र कन्टिन्यू आएको साथी पुगेन भनेर त सौन्दर्य गर्न हामीलाई पनि मजा आउँछ सेयर बजार तालिमका प्रशिक्षक सरोज भट्टराईले सेयर बजारमा कसरी लगानी गरी आय आर्जन गर्न सकिन्छ लगायत विविध कुराहरूको जानकारी गराउनु भयो मार्जिन राख्छु है बढी नाफा राखेर बेच्छु भन्दा पनि सकिन्छ तर समय चाहिँ अलिक बढी कुर्नुपर्छ त्यसैले हामीले के गर्नु पर्यो भनेदेखि लगानी गर्दाखेरि बजार बढ्दो अवस्थामा छ कि घट्दो अवस्थामा छ ट्रेडिङ गर्दै त्यो इन्भेस्टमेन्ट गर्ने कुरा धेरै बढेको बजारमा तपाईँले जतिसुकै राम्रो कम्पनी किन्नुहोस् तपाईँलाई खास फाइदा हुँदैन अब डिभिडेन्ड अलिक बढी दिन्छ भनेदेखि चाहिँ अलिक केही समय वर्ष केही वर्षको डिभिडेन्ड खाँदाखेरि तपाईँको लगानी त उठ्ला होइन पैसा चाहिँ डुब्दैन लगानी चाहिँ छिट्टै उठ्छ तर जति नाफा गर्नुपर्ने हो सेयर बजार सम्बन्धी 5 दिने अभिमुखीकरण तालिममा सहभागी हुने प्रशिक्षार्थीहरूलाई वडा अध्यक्ष दिनेश सङ पाण्डेले प्रमाणपत्र वितरण गर्नुभयो भने प्रशिक्षक सरोज भट्टराईलाई पनि सम्मान पत्र दिनुभयो साझेदारी विकास मञ्चको अध्यक्ष लुमुकान्त भण्डारीले वडा अध्यक्ष दिनेश सङ पाण्डेलाई मायाको चिनो प्रदान गर्नुभयो 5 दिने सेयर बजार सम्बन्धी अभिमुखीकरण तालिम लिन पाएकोमा प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरेका छन् सेयर बजार सम्बन्धी 5 दिने अभिमुखीकरण तालिम कार्यक्रमको समापनमा वडा सदस्य इन्द्र शिरीष वडा सचिव हर्क बहादुर अधिकारी सहसचिव उदय सम नापीको उपस्थिति रहेको थियो एकपल्ट जे भए पनि हाम्रो नाक पैमा बसेर मैले चाहिँ भन्नै पर्दाखेरि चाहिँ
अहिलेको समयमा चाहिँ भनौँ यो टाइमसम्म आइपुग्दाखेरि चाहिँ स्टक मार्केटमा म मात्रै नभएर मैले आफूले बुझेअनुसार हाम्रो नेपालमा अधिकांश मानिसहरूलाई थाहा नै छैन यो सेयरको बारेमा, ज्ञानै छैन कसैलाई, हामीले न हामीलाई कसैले सिकाए न हामीले चाहिँ हामीलाई कसैले भन्यो होइन, त्यो भएको भएर पनि जति पनि हामीले चाहिँ अहिले जस्तो हामीले सुरुबाट गऱ्यौँ कि सेयर भनेको के हो त, किन लगानी गर्नुपर्छ, हामीले जागिरै खानको लागि दौडिनुपर्छ भन्ने पनि छैन। 5-10,000, 20-50,000 कमाउनलाई हामीले खर्च गर्ने फजुल खर्च, जस्तो कि डोबाटोमा बसेर चिया खाने पैसाहरू नै किन्नुहोस्, साथीभाइहरूसँग उडाउने पैसा, सपिङ, अनावश्यक कुराहरूको पैसाहरूलाई पनि एउटा यो तपाईँको चाहिँ सिस्टमेटिक इन्भेस्ट प्लान है, मैले बुझेअनुसार र मैले जानेअनुसार अरू यावत तपाईँको सेयरमा चाहिँ रेगुलरली इन्भल्भ हुनुपर्छ भन्ने पनि छैन। मात्र के भने 10-15 इयर्सको लागि चाहिँ आफ्नो फ्युचर, आफ्नो बच्चाहरूको लागि चाहिँ मन्थली थोरैभन्दा थोरै पैसा भए पनि इन्भेस्ट गरेर राखिदिन सक्यौँ भने उनीहरूको फ्युचरमा केही न केही चाहिँ ब्राइटनेसको लागि